नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी फेरि पुनः उपस्थित भएका छौँ यो फन्ड्स फ्लो स्टेटमेन्ट लिएर। फन्ड्स फ्लो स्टेटमेन्ट नितान्त त्यो व्यवसायमा कति करेन्ट एसेट्स छ, कति करेन्ट लायबिलिटिज छ, करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको अनुपातलाई वर्किङ क्यापिटल निकालेर विशुद्ध वर्किङ क्यापिटलसँग पनि रिलेटेड छ यो। र त्यो वर्किङ क्यापिटल हामीले यसरी प्राप्त गर्न सक्छौँ। वर्किङ क्यापिटल इन्क्रिज भयो या डिक्रिज भयो भन्ने कुरा हामी योभन्दा विगतका क्लासहरूमा करेन्ट एसेट्सका बारेमा पढ्यौँ। करेन्ट एसेट्स भन्दा बित्तिकै क्यास हुन्छ, डेप्टर्स हुन्छ, रिसिभेबल हुन्छ, स्टक हुन्छ, प्रिपेड हुन्छ र करेन्ट लायबिलिटिज भन्दा बित्तिकै नोट्स पेएबल, बिल्स पेएबल, क्रेडिटर्स, सर्ट टर्म लोन, ब्याङ्क ओभरड्राफ्ट यस्ता कुराहरू चाहिँ सर्ट टर्म लोनहरूलाई लिन सकिन्छ। त्यसको अनुपातलाई जुन टोटल करेन्ट नेट वर्किङ क्यापिटल निकालेर यदि इन्क्रिज भयो भने, इन्क्रिज इन वर्किङ क्यापिटल भयो भने फन्ड्स फ्लो स्टेटमेन्टमा युजेज अफ फन्डतर्फ राखिन्छ भने, डिक्रिज प्राप्त भयो भने यहाँ चाहिँ जस्तै यो कलममा थप्नु पऱ्यो भने इन्क्रिज, यो सेकेन्ड कलममा थप्नु पऱ्यो भने डिक्रिज हुन्छ। यसरी डिक्रिज भयो भने फन्ड्स फ्लो स्टेटमेन्टमा यो सोर्सेस अफ फन्डमा ट्रिटमेन्ट गरिन्छ। यो त भयो सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल बाट पनि हामी फन्ड्स फ्लो स्टेटमेन्टको सुरुवात गर्न सक्छौँ। यदि क्वेसनले हामीलाई ब्यालेन्स सिट उपलब्ध गराएको छ भने त्यो ब्यालेन्स सिटमा क्लोजिङ स्टक हेर्ने, डेप्टर्स हेर्ने, क्यास हेर्ने, यिनीहरूमा कति चेन्जेस आएको छ त त्यसलाई कम्पेयर गर्ने र त्यसपछि त्यही ब्यालेन्स सिटको क्रेडिट साइडतर्फ यता के अरे क्यापिटल एन्ड लायबिलिटी साइडतर्फ हेरेर त्यसमा नोट्स पेएबल, क्रेडिटर्स, आउटस्ट्यान्डिङ पेएबल अनि एडभान्स इन्कम जस्ता कुराहरू छन् भने त्यसलाई पनि कम्पेयर गरेर इन्क्रिज भयो या डिक्रिज भयो भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ। एउटा मेथड चाहिँ यो सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटलबाट हामी जान सक्छौँ भने क्वेसनको प्याटर्न कस्तो छ त्यसमा पनि निर्भर गर्दछ। यदि क्वेसनमा त्यही ब्यालेन्स सिटमा 2 वर्षको प्रफिट एन्ड लस एकाउन्ट दिएको छ भने सुरुको प्रफिट एन्ड लसलाई यहाँ राखेर अन्तिमको प्रफिट एन्ड लसलाई यहाँ राखेर यहाँ क्लोजिङ टु ब्यालेन्स सिडी गरेर र त्यसमा खर्चका कुराहरू यसमा ट्रिटमेन्ट गरेर एडजस्टेड प्रफिट एन्ड लस एकाउन्ट तयार गर्छौँ र यसरी हामीलाई यो फन्ड्स फ्रम अपरेसन पत्ता लाग्दछ। र फन्ड्स फ्रम अपरेसन पनि हामीलाई फन्ड्स फ्लो स्टेटमेन्टमा फन्ड्स फ्रम अपरेसन राख्नुपर्ने हुन्छ। यो सोर्सेस अफ फन्डमा यो 2वटा मेथडबाट हामीले फन्ड्स फ्लो स्टेटमेन्ट तयार गर्न सक्दछौँ। र यो एडजस्टेड प्रफिट एन्ड लस एकाउन्टमा यो डेबिटतर्फ डिप्रिसिएसन क्वेसनले उपलब्ध गरेको हुन्छ। यो एडिसनल इन्फर्मेसनमा हामीले पाउन सक्छौँ डिप्रिसिएसन यति पेड गर्यो अथवा गुडविल रिटेन अफ यति गर्यो भनेर चाहिँ यहाँ क्वेसनमा पाउन सक्छौँ। प्रिलिमिनरी एक्सपेन्सेस दिएको होला, डिभिडेन्ड यति पेड गर्यो भनेर क्वेसनले नै भनिरहेको हुन्छ। र यो स्थिर सम्पत्तिको बिक्री गर्दा यदि घाटा भयो भने एडजस्टेड प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडतर्फ ट्रिटमेन्ट गर्ने। यदि त्यो स्थिर सम्पत्ति बेच्दाखेरि नाफा प्राप्त भयो भने यो क्रेडिट साइडतर्फ बाई प्रफिट अन सेल अफ फिक्स एसेट्स भनेर हामीले यहाँ ट्रिटमेन्ट गर्नुपर्छ। र यसरी हामीलाई के प्राप्त हुन्छ त भन्दा फन्ड्स फ्रम अपरेसन पत्ता लाग्छ। एडजस्टेड प्रफिट एन्ड लस एकाउन्टबाट हामीलाई फन्ड्स फ्रम अपरेसन प्राप्त हुन्छ। र यो फन्ड्स फ्रम अपरेसनलाई हामीले यसरी यहाँ ट्रिटमेन्ट गर्छौँ। यो सोर्सेस अफ फन्डमा अब फन्ड्स फ्लो स्टेटमेन्टमा सोर्सेस अफ फन्डमा हामीले के गर्छौँ त भन्दा इस्यु अफ सेयर बिक्री गर्दाखेरि कति रुपियाँ आयो। जस्तै गत वर्ष 5 लाखको सेयर थियो, यो वर्षको ब्यालेन्स सिट त 6 लाख रुपियाँ भएको छ भने 1 लाख रुपियाँ प्राप्त भयो। र अनि त्यसपछि डिक्रिज इन वर्किङ क्यापिटल जुन सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटलबाट प्राप्त भयो भने यहाँ आउने भयो। अनि सेल्स अफ फिक्स एसेट्स स्थिर सम्पत्ति बेच्दा त व्यवसायलाई पैसा प्राप्त हुन्छ, सोर्स हुन्छ, व्यवसायको फन्डको स्रोत हुन्छ र यसलाई पनि यहाँ ट्रिटमेन्ट गर्ने। इस्यु अफ डिभेन्चर जारी गरेर ऋणपत्र जारी गर्दा पनि व्यवसायमा चाहिँ एउटा फन्डको स्रोत पत्ता प्राप्त हुन्छ, त्यसैले यसलाई पनि यहाँ ट्रिटमेन्ट गर्ने। इस्यु अफ लोन ऋण जारी गर्दा ऋण प्राप्त गर्दा पनि यहाँ चाहिँ व्यवसायलाई क्यास आइरहेको हुन्छ। त्यसै रिडेम्सन अफ डिभेन्चर विगतमा बिजनेसले लोन लिएको थियो डिभेन्चरबाट,
त्यो डिभेन्चर होल्डरलाई 10%, 5% डिभेन्चर कति भनेर लिएको थियो त्यसलाई त्यो ब्याजसहित भुक्तान गर्दा र त्यसको ऋण भुक्तान गर्दाखेरि व्यवसायमा के हुन्छ त युजेज अफ फन्ड हुन्छ, यो पैसा आउटफ्लो हुन जान्छ। आउटफ्लो भएको भएर यो युजेज अफ फन्डमा राख्यो। अनि सेयर धनीहरूलाई डिभिडेन्ड पेड गर्दा पनि के हुन्छ त क्यास आउटफ्लो हुन्छ। अनि पर्चेज अफ फिक्स एसेट स्थिर सम्पत्ति खरिद गर्दा पनि आउटफ्लो हुन्छ। रिडेम्सन अफ लोनलाई भुक्तान गर्दा, लोनलाई रिडेम गर्दाखेरि पनि के हुन्छ त क्यास आउटफ्लो हुन्छ। यो युजेज अफ फन्डमा क्यास आउटफ्लोका कुराहरू ट्रिटमेन्ट गर्ने र युजेज अफ फन्डमा चाहिँ क्यास इन्फ्लोलाई लिएर ट्रिटमेन्ट गर्ने। सर्वप्रथम यो क्वेसनको प्याटर्न हेर्ने, एडजस्टेड प्रफिट एन्ड लस एकाउन्टबाट सुरु गर्न सकिन्छ, या यो डेप्टर्स क्यास इन्भेन्ट्रीहरू दिएको छ 2 वर्षको भने सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटलबाट हामीले सुरु गर्नु पर्यो। यदि त्यस्तो खालको प्याटर्नमा क्वेसन छैन भने, अथवा 1 वर्षको मात्रै पनि प्रफिट एन्ड लस फर द इयर भनेर दिन सक्छ, त्यस्तो प्याटर्नको क्वेसनहरू पनि हामी हल गर्छौँ। र यो प्याटर्नको पनि हामी क्वेसनलाई हल गरेर हामी प्रष्ट पार्ने जमर्को गरिरहेछौँ। 75 साल सेट बी को क्वेसनले नेट प्रफिट फर द इयर दियो, गुडविल राइट अफ दियो, इस्यु अफ सेयर क्यापिटल दियो, बुक भ्यालु दियो, सेल्स अफ फिक्स एसेट्स दियो, पर्चेज अफ फिक्स एसेट्स, डिप्रिसिएसन अन फिक्स एसेट्स दियो, फन्ड्स फ्रम अपरेसन सोध्यो र फन्ड्स फ्लो स्टेटमेन्ट सोध्यो। क्वेसन अनुसार यसले के गर्यो त 1 वर्षको मात्रै नेट प्रफिट दिएको छ। अब हामी यसबाटै एडजस्टेड प्रफिट एन्ड लस एकाउन्ट पत्ता लगाएर फन्ड्स फ्रम अपरेसन पत्ता लगाउनु पर्यो। नेट प्रफिट फर द इयर नेट प्रॉफिट फॉर द ईयर 28,000। गुडविल रिटर्न ऑफ 2,000 रुपया। डिप्रिसिएशन 4,000 रुपया। डिप्रिसिएसन 4,000 रुपया। त्यसै गरी छ सेल्स अफ फिक्स एसेट्स 12,000 में बिक्री गरेर छ। बुक भ्यालु 14,000। लस अन सेल्स अफ फिक्स एसेट्स 2,000। रुपया हो। 28, 2, 30, 4, 34, 36,000 रुपया। अब क्रेडिट में चढ़ने अब यहाँ केही पनि देखिएन। सीधे यो फंड्स फ्रम अपरेशन बैलेंसिंग फिगर 36,000 रुपया प्राप्त भयो। अब यसरी हामीलाई फंड्स फ्रम अपरेशन पत्ता लाग्यो। अब फंड्स फ्लो स्टेटमेंट तयार गरौँ। Sources of fund, uses of fund, amount,
सोर्सेस अफ फन्डमा मैले अघि नै भनेको थिएँ डिक्रिज योबाट जुन प्राप्त हुन्छ फन्ड्स फ्रम अपरेसन र डिक्रिज भन्ने कुराहरू डिक्रिज इन वर्किङ क्यापिटल आयो भने यहाँ ट्रिटमेन्ट गर्ने र इन्क्रिज आयो भने सो युजेस अफ फन्डमा ट्रिटमेन्ट गर्नुपर्छ। यो फन्ड्स फ्रम अपरेसन यहाँ लेख्नु पर्यो। हामीलाई फन्ड्स फ्रम अपरेसन 36,000 रुपियाँ प्राप्त भयो। त्यसै गरी अब इस्यु अफ सेयर क्यापिटल 30,000 रुपियाँ। इस्यु अफ सेयर क्यापिटल 30,000 रुपियाँले फन्ड प्राप्त भयो। त्यसै गरी अब सेल्स पर्चेज अफ फिक्स एसेट्स फिक्स एसेट्स 20,000 रुपियाँ। इस्यु अफ सेयर बुक भ्यालु डिप्रिसिएसन डिभेन्चरको कुरा छैन। गुडविल राइट अफ नेट प्रॉफिट फर द इयर यो पनि भयो। इस्यु अफ सेयर फन्ड्स फ्रम अपरेसन 36 66,000 40,000 सेल्स अफ फिक्स एसेट क्यास प्राप्त हुन्छ। सोर्सेस अफ फन्ड हुन्छ 12,000 रुपियाँ गर्दाखेरि हुन आयो 3,2,3,3,6,1,7 78,000 रुपियाँ। यहाँ पनि 78,000 78,000 भएपछि इन्क्रिज इन वर्किङ क्यापिटल यो ब्यालेन्सिङ फिगर 58,000 यो ब्यालेन्सिङ फिगरबाट। यसरी यो क्वेसन सानो क्वेसन थियो। यो 2075 सेट बी को क्वेसन 1 वर्षको मात्रै नेट प्रॉफिट दिएको हुनाले हामीले यसलाई प्रिपेयर गऱ्यौँ। 1 वर्षको नेट प्रॉफिट दियो अनि यो एडजस्टेड प्रॉफिट एन्ड लस एकाउन्ट प्रिपेयर गऱ्यौँ। यसमा चाहिँ खर्चका कुराहरू समावेश गर्नु पर्यो। गुडविल रिटर्न अफ थियो, डिप्रिसिएसन थियो, लस अन सेल अफ फिक्स एसेट्स थियो। यहाँ चाहिँ डिभिडेन्ड दिएन अनि ब्यालेन्सिङ फिगरबाट हामीले फन्ड्स फ्रम अपरेसन पत्ता लगायौँ। यो फन्ड्स फ्रम अपरेसनलाई सोर्सेस अफ फन्डमा ल्याएर ट्रिटमेन्ट गऱ्यौँ। सेयर इस्यु गर्दाखेरि हामीलाई 30,000 रुपियाँ प्राप्त भयो। सम्पत्तिको बिक्रीबाट 12,000 रुपियाँ पाइयो। त्यसै गरी पर्चेज अफ फिक्स एसेट्स सम्पत्ति खरिदमा 20,000 रुपियाँ लगानी भयो र यो चाहिँ इन्क्रिज इन वर्किङ क्यापिटल ब्यालेन्सिङ फिगरबाट पत्ता लाग्यो। यो त भयो सिम्पल खालको क्वेसन। अब हामी सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटलवाला लगायत अनि योभन्दा अलि भास्ट खालका क्वेसनहरू गर्नेछौँ। नेक्स्ट क्वेसन सेट सी को क्वेसन अब गरौँ हामी। सेट सी यसमा 2 वर्षको प्रॉफिट एन्ड लस दिएको छ। 2 वर्षको प्रॉफिट एन्ड लस बाई ब्यालेन्स बिडी 1,10,000 यहाँ टू ब्यालेन्स सिडी 1,90,000 यस्तो खालको छ। 2 वर्षको प्रॉफिट दियो। यहाँ 2 वर्षको नेट प्रॉफिट दियो। गुडविल राइट अफ फर्स्ट इयरमा गुडविल 50,000 रुपियाँ छ। सेकेन्ड इयरमा 30,000 रुपियाँ छ। यसको मतलब गुडविल 20,000 रुपियाँले राइट अफ भएछ। गुडविल रिटर्न अफ 20,000 रुपियाँ गुडविल रिटर्न अफ भयो।
प्रिलिमिनेरी एक्सपेन्सेस पनि राइट अफ भएछ 10,000 रुपियाँ। ₹10,000 भयो। प्रिलिमिनेरी एक्सपेन्सेस पनि राइट अफ भयो 10,000। अब क्वेसनले तल भन्यो डिभिडेन्ड फर द इयर भन्यो 45,000। डिभिडेन्ड पेड 45,000 रुपियाँ। डिभिडेन्ड पेड 45,000 भन्यो। त्यसरी डिप्रिसिएसन पनि भन्यो, डिप्रिसिएसन अन फर्निचर 15,000 रुपियाँ। ₹15,000 भन्यो। अब यसमा फर्निचर पर्चेसको कुराहरू आएन। 20,000, 10,000, 45 र 15 60,000, 1,90,000 गर्दा 2,80,000 भयो। यहाँ पनि 2,80,000 रुपियाँ हुनु पर्यो। भाइ अब यहाँ 1,70,000 रुपियाँ। फंड्स फ्रम ऑपरेशन यो बैलेंसिंग फिगरबाट पत्ता लाग्यो। फंड्स फ्रम ऑपरेशन त्यही फंड्स फ्रम ऑपरेशनलाई सोर्सेस अफ फंडमा ट्रिटमेन्ट गर्नु पर्यो। फंड्स फ्रम ऑपरेशन 1,70,000 रुपियाँ। त्यसपछि आएर शेयर क्यापिटल इस्यु गरेको छ, इस्यु अफ शेयर 1,50,000 रुपियाँ। गत वर्ष 4,50,000 शेयर थियो, अहिले शेयर बढेर 6,00,000 रुपियाँ भयो। यसको मतलब कम्पनीलाई 1,50,000 रुपियाँ प्राप्त भयो। त्यसै गरी लोन भुक्तान गरेको रहेछ 1,00,000 रुपियाँ। रिडेम्सन अफ लोन 1,00,000 रुपियाँ। अब डिभिडेन्ड पेडको कुरा पनि भयो। ₹45,000 रुपियाँ। यो भयो 3,20,000 रुपियाँ। यो पनि 3,20,000 भयो। त्यसपछि डिभिडेन्ड फर्निचर पर्चेज इन करेन्ट इयर, फर्निचर पर्चेज गरे रहेछ। फर्निचर पर्चेज 1,50,000 रुपियाँ रहेछ। 1,50,000। गुडविल रिटेन अफको कुरा भयो। अब यो भयो 15,000, 45,000। ₹1,00,000 रुपियाँ, 45,000 रुपियाँ। ₹25,000 रुपियाँ। यो के भयो त? इन्क्रिज इन वर्किङ क्यापिटल। यसरी यो सल्भ भयो। सर्वप्रथम त हामीलाई यो प्राप्त भयो। क्वेसनले मागे अनुसार फंड्स फ्रम अपरेसन निकाल्न भनेको छ।
हामीले फन्ड्स फ्रम अपरेसन पत्ता लगायौँ। क्वेसनले फन्ड्स फ्रम अपरेसन भनेको छ र फन्ड्स फ्लो स्टेटमेन्ट भनेको छ। फन्ड्स फ्रम अपरेसन हामीलाई पत्ता लाग्यो र सेयर इस्युबाट कम्पनीले 1,50,000 रुपियाँ प्राप्त गरेको रहेछ र लोन भुक्तान गरेको रहेछ। ब्यालेन्स सिटलाई हेर्दा गत वर्ष लोन 2,50,000 रुपियाँ थियो, अहिले 1,50,000 मात्रै बाँकी छ। यसको मतलब कम्पनीले लोन भुक्तान गरेको रहेछ 1,00,000 रुपियाँ। त्यसले हाम्रो क्यास घट्यो र आउटफ्लो भयो, युज भयो। त्यो क्यासलाई युजेज अफ फन्डको युज हुन गयो र यो डिभिडेन्ड सेयर धनीलाई डिभिडेन्ड भुक्तान गरेको रहेछ। एडजस्टेड प्रफिट एन्ड लस एकाउन्टको डिआर साइडमा चढ्छ र युजेज अफ फन्डमा यो फन्ड्स फ्लो स्टेटमेन्टमा पनि यो डिभिडेन्ड पेडलाई ट्रिटमेन्ट गरिन्छ। र त्यसै गरी त्यही वर्षमा फर्निचर खरिद गरेको रहेछ 1,50,000 रुपियाँको। 1,50,000 को फर्निचर खरिद गर्नु भनेको कम्पनीबाट त्यो फन्ड चाहिँ आउटफ्लो भयो, त्यो बाहिरियो त्यो पैसा। र यसरी यसको ब्यालेन्सिङ फिगर हेर्दा 3,20,000 र यहाँ 3,20,000 प्राप्त भयो। यो साइडमा 25,000 पुगेन र यो ब्यालेन्सिङ फिगरबाट इन्क्रिज इन वर्किङ क्यापिटलको इन्क्रिज भयो भनेर यहाँ चाहिँ ट्रिटमेन्ट गरियो। फर्मुला अनुसार पनि इन्क्रिज इन वर्किङ क्यापिटल भएमा यो युजेज अफ फन्डमा ट्रिटमेन्ट हुन्छ र डिक्रिज इन वर्किङ क्यापिटल भएमा फन्ड्स फ्लो स्टेटमेन्टको यो सोर्सेस अफ फन्डमा ट्रिटमेन्ट हुन्छ, जुन हामीले अघिल्लो क्वेसनमा पनि डिक्रिज इन वर्किङ क्यापिटलवाला क्वेसन पनि गऱ्यौँ। अब नेक्स्ट क्वेसन 74 साल सेट यसको क्वेसन हेरौँ। यहाँ दिएको छ हामीलाई 2 वर्षको ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटमा लायबिलिटीतर्फ सेयर क्यापिटल दिएको छ, क्यापिटल इन्क्रिज पनि भएको छ। प्रफिट एन्ड लस 2 वर्षकै दिएको छ। क्रेडिटर्स दिएको छ, पेएबल बिल्स पनि दिएको छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ। सम्पत्तितर्फ मेसिनरी, इन्भेन्ट्री, डेप्टर्स, क्यास दिएको छ। यसरी यहाँ करेन्ट एसेट्स र करेन्ट लायबिलिटी दिएको हुनाले हामीले यो क्वेसनले पनि भनेको छ सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल माग्यो रिक्वायर्डमा र फन्ड्स फ्लो स्टेटमेन्ट माग्यो। एडिसनल इन्फर्मेसनमा पनि डिभिडेन्ड पेड फर द इयर भनेर दियो। मेसिनरी खरिदको कुरा 2,00,000 रुपियाँ दियो। मेसिनरी सोल्डको कुरा दियो। अब आउनु सुरु गरौँ यसलाई। करेन्ट एसेट्स के हो त? करेन्ट एसेट्सबाट सुरु गरौँ। हामीलाई करेन्ट एसेट्स छ इन्भेन्ट्री रहेछ 3,00,000 र 4,00,000। इन्भेन्ट्री 3,00,000 छ, यहाँ 4,00,000 छ। इन्भेन्ट्रीमा के भयो? इन्भेन्ट्रीमा इन्क्रिज भयो, इन्भेन्ट्री इन्क्रिज भयो, यहाँ चाहिँ छैन। त्यसै गरी डेप्टर्स 1,50,000 र 1,00,000। यसमा के भयो? डिक्रिज भयो, 50,000 रुपियाँ डिक्रिज भयो। 50,000 रुपियाँ डिक्रिज भयो। क्यास हेरौँ। $2,00,000 र 1,00,000। $2,00,000 छ। क्यास पनि के भयो? डिक्रिज हुन गयो। क्यास पनि 1,00,000 रुपियाँले डिक्रिज भयो। क्यास पनि 1,00,000 रुपियाँले डिक्रिज हुन गयो। यसबाट हामीलाई टोटल करेन्ट एसेट्स ये पत्ता लाग्यो। 3,5 6,50,000 रुपियाँ, यहाँ 6,00,000 रुपियाँ। यसरी यो पत्ता लाग्यो। अब करेन्ट लायबिलिटीहरू
करेन्ट लायबिलिटिजमा छ क्रेडिटर्स छ, पेएबल्स बिल्स पेएबल छ र आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ। क्रेडिटर्स 80,000 र 70,000, बिल्स पेएबल को कुरामा 45,000 र 55,000, अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस 15,000 अनि 5,000। अब यहाँ के भइरहेछ भने यो क्रेडिटर्समा डिक्रिज भइरहेछ। ठ्याक्कै करेन्ट एसेट्स बढ्दाखेरि इन्क्रिज हुँदाखेरि इन्क्रिज महलमा लेखिन्छ भने यहाँ डिक्रिज हुँदा इन्क्रिजको महलमा लेख्नुपर्छ। ठ्याक्कै उल्टो सम्बन्ध हुन्छ। अब जस्तै यहाँ चाहिँ के भइरहेछ, यहाँ इन्क्रिज भइरहेछ, 10,000 रुपियाँले यहाँ बढिरहेछ सेकेन्ड इयरमा। यो इन्क्रिज हुँदा यहाँ चाहिँ यसलाई डिक्रिजको महलमा लेखिन्छ। त्यस्तै यहाँ के भइरहेछ, डिक्रिज भइरहेछ, 10,000 रुपियाँ डिक्रिज भइरहेछ नि, यहाँ इन्क्रिजको महलमा यसरी लेख्ने। अब यसरी बी हामीलाई प्राप्त भयो, बी टोटल करेन्ट लायबिलिटी यो बी चाहिँ अब निस्किने हो। अब हामी बी निकालौँ। यो चाहिँ हामीलाई ए प्राप्त भयो। अब हामी यहाँ बी निकालौँ। 80, 40, 1,20,000, 1,40,000 रुपियाँ, सपोज 12, 1,20,000, 25,000, 1,30,000 रुपियाँ। त्यसरी यसलाई पनि जोडिदिउँ। अब 1,30,000 रुपियाँ भयो। अब यसबाट हामीलाई वर्किङ क्यापिटल ए माइनस बी निकालौँ। 6,50,000 मा 6,50,000 माइनस 1,40,000 गर्दा यो भयो 5,10,000 रुपियाँ। अब यसमा 6 लाख रुपियाँ माइनस 1,30,000 गर्दा भयो 4,70,000 रुपियाँ। त्यसै गरी यो भयो 1,20,000 रुपियाँ, यो भयो 1,60,000 रुपियाँ। अब यहाँ के हुनु गयो भने यदि यो फर्स्ट इयरको कोलममा पुगेन भने इन्क्रिज भनेर लेख्ने, यदि सेकेन्ड इयरको कोलममा पुगेन भने यो कोलममा पुगेन भने डिक्रिज इन वर्किङ क्यापिटल भनेर लेख्ने। अब कतिले पुग्दैन, यसमा पुगेन, यहाँ सरसरी हेर्दा यसको टोटल हेर्दा अब यहाँ त 5,10,000 हुनु पर्यो, यो पनि 5,10,000 हुनु पर्यो, र यो पनि 1,60,000 हुनु पर्यो, र यो पनि 1,60,000 यसरी हुनु पर्यो। यो दुईटाको जोड पनि इन्क्रिज र डिक्रिज पनि मिल्नु पर्यो, र यो फर्स्ट इयर र सेकेन्ड इयरको पनि मिल्नु पर्यो। अब यहाँ कतिले डिफ्रेन्ट भयो त भन्दा माइनस 5,10,000 गर्दाखेरि यहाँ 40,000 रुपियाँले पुगेन। अब त्यसै गरी यहाँ पनि 40,000 रुपियाँले पुगेन, डिक्रिज हुन गयो। यसरी यो टोटल चाहिँ यसरी हामीलाई शेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल प्राप्त भयो। अब हामी यसैबाट फन्ड्स फ्लो स्टेटमेन्ट तयार गर्छौँ। फन्ड्स फ्लो स्टेटमेन्ट
फंड्स फ्लो स्टेटमेंट अब यहाँ डिक्रीज इन वर्किंग कैपिटल यो कलममा यो फर्स्ट कलममा पुगेन भने इन्क्रिज इन वर्किङ क्यापिटल लेखिदिनु होला यो सेकेन्ड कलममा पुगेन भने डिक्रिज इन वर्किङ क्यापिटल लेखिदिनु होला यो डिक्रिज इन वर्किङ क्यापिटल कहाँ जाने भयो त यो सोर्सेस अफ फन्डमा लेख्नु पर्यो डिक्रीज इन वर्किंग कैपिटल 40,000 रुपया हो राइट त्यसै गरी इस्यु अफ सेयर बिक्री गरेर 1 लाख रुपैयाँ प्राप्त छ इस्यु अफ सेयर 1 लाख रुपैयाँ मेसिनरी बिक्री गरेर 30,000 रुपैयाँ छ 30,000 रुपैयाँ छ मेसिनरी पर्चेजमा 2 लाख रुपैयाँ खर्च गरेको छ राइट 2 लाख रुपैयाँ 30,000 रुपैयाँ ₹30,000 1,70,000 2,30,000 अब शायद यति नै होला 2,30,000 यहाँ पनि 2,30,000 गर्दा 40 र 30 70 1,70,000 1,70,000 60,000 रुपैयाँ यो फंड्स फ्रम ऑपरेशन यो बैलेंसिंग फिगरबाट प्राप्त हुना बैलेंसिंग फिगरबाट यो कुरा लेखियो यसरी हामीले यो 2 वर्षको ब्यालेन्स सिटलाई कम्पेयर गर्यौं विद्यार्थी भाइ बहिनीहरु इन्भेन्ट्री कम्पेयर गर्यौं डेब्टर्सलाई कम्पेयर गर्यौं क्याश बढ्यो या घट्यो भनेर कम्पेयर गर्यौं यसरी इन्क्रिज डिक्रिज को माध्यमबाट यहाँ डिक्रिज इन वर्किङ क्यापिटल यो टोटल करेन्ट एसेट्समा करेन्ट लायबिलिटीलाई घटाएर यो वर्किङ क्यापिटल निकाल्यौं अनि त्यसपछि कुन कोलममा पुगेन त फर्स्ट कोलममा नपुगेको भए इन्क्रिज इन वर्किङ क्यापिटल हुन्थ्यो र सेकेन्डमा नपुगेको भएर डिक्रिज इन वर्किङ क्यापिटल गरेर यो बराबरले यहाँ चाहिँ असर पर्ने हुँदा यो इन्क्रिज डिक्रिजको कोलम प्लस यो फर्स्ट र सेकेन्ड कोलममा बराबरले फरक पर्छ र यो डिक्रिज इन वर्किङ क्यापिटल भयो यो फन्ड्स फ्लो स्टेटमेन्ट तयार गर्दाखेरि फन्ड्स फ्लो स्टेटमेन्टमा डिक्रिज इन वर्किङ क्यापिटल राखिन्छ यो सोर्सेस अफ फन्डमा अनि त्यसपछि शेयर इस्यु गरेर 1 लाख रुपैयाँ प्राप्त भएको थियो 1 लाख रुपैयाँ लेखियो अनि मेसिनरी बिक्रीबाट 30,000 रुपैयाँ प्राप्त भयो त्यो कुरालाई पनि लेखियो भने अनि यतापट्टि युजेज अफ फन्डमा मेसिनरी खरिद गर्दाखेरि 2 लाख रुपैयाँ खर्च भएको छ र डिभिडेन्ड पेड गर्दाखेरि पनि 30,000 रुपैयाँ भएको छ अनि यसरी यो दुईटालाई कम्पेयर गरेर हेर्दाखेरि यो साइडमा सोर्सेस अफ फन्डमा हामीलाई 60,000 रुपैयाँ पुगेन यसको मतलब फन्ड्स फ्रम अपरेसन
यहाँ भयो र क्वेसनले सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल भनेको भएर हामीले यसरी गऱ्यौँ र यसरी यो क्वेसन पनि सल्भ भयो। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ प्लिज लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला। सबभन्दा पहिला त सब्सक्राइब, प्लिज सब्सक्राइब धेरैभन्दा धेरै गरिदिनु होला र आफूले मात्र पढ्ने होइन र आफ्ना साथीहरूलाई पनि सेयर गरेर यहाँले हेल्प गरिदिनु होला र आगामी दिनमा यसरी हामीसँगै जोडिनु होला भन्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार।